कसलाई कति चाहियो, एग्रिकल्चर सेक्टरमा चाहिने यति भन्यो भने त्यो ब्याङ्कमा जुन लिपिबद्ध हुन्छ त्यहाँबाट कृषिको लागि निकाल्ने, त्यस्तै प्लम्बर यति चाहियो वा जुन विषयको श्रमिक चाहियो, ती श्रमिकहरूको सङ्ख्या गरेर किटान गरेर त्यो ब्याङ्कसँग सरकार राख्यो भने त्यो ब्याङ्कले सिधै त्यो म्यान पावरलाई वा त्यो संस्थालाई कामदार काम दिने संस्थालाई रोजगारदातालाई उपलब्ध गराउने सिस्टम डेभलप गर्ने र यसको लागि एउटा अध्ययन टोली बनाइरहेको छौँ हामीहरू र यो एउटा नयाँ कन्सेप्ट भएकोले देश विदेशमा अरू अरू देशहरूमा पनि यसको केही परम्परा छ भने त्यसको पनि अध्ययन गर्ने र एउटा अत्याधुनिक किसिमको श्रमिक ब्याङ्क निर्माण गर्ने भन्ने हाम्रो कन्सेप्ट हो। र अर्को एउटा श्रमिक ब्याङ्क त्यो फिनान्सियल कुराहरू म सचिवले क्लियर गरिसकेको हो, त्यसलाई मैले दोहोऱ्याउनु परेन। हामीसँग यो रोजगारदाता रोजगारहरूमा जानेहरूबाट जुन पैसाहरू जम्मा भएको छ विभिन्न कुरा प्रक्रियाबाट, ती पैसाहरूको एउटा ब्याङ्क खोल्ने र त्यो पैसाको ब्याङ्क खोलिसकेपछि श्रममा लाग्ने मजदुरहरूको हक हितको लागि प्रयोग हुने गरी एउटा ब्याङ्कको स्थापना गर्ने भन्ने एउटा त्यो विषय रहेको, यो दुईवटा फरक फरक विषय भयो। इरानी राखको बारेमा हाम्रो सचिवले क्लियर गरिसक्नु भएको छ, म भर्खरै हिजो परराष्ट्रमन्त्रीसँग भेटेँ, हाम्रो सचिवज्यू र परराष्ट्र सचिवज्यूहरूको बिचमा पनि कुरा हो। अब परराष्ट्रमन्त्रीको अगुवाईमा परराष्ट्र मन्त्रालयको अगुवाईमा हाम्रो यो श्रम मन्त्रालय र अन्य गृह मन्त्रालयहरू सबै एउटा एक्टिभ टोली बनाउने तुरन्तै, र त्यो टोलीले पल पलको खबर राख्ने, अहिले जुन क्राइसिस खाडी देशहरूमा भएको छ त्यसको अध्ययन गर्ने र नेपाली मजदुरहरूको रक्षा कसरी गर्ने, उनीहरूको रेस्क्युको लागि के योजनाहरू बनाउने, त्यो तुरन्त एक्सनमा जाने भनेर एउटा सहमति हामीहरूको विक्रम भएको छ। जापानको विषयमा मेरो धारणा के छ भने, यो जापानमा विगतको दिनमा जति नेपालीहरूले अध्ययन गरे जापानी भाषा र त्यसमा अध्ययनको सिलसिलामा र परीक्षाको सिलसिलामा झन्डै 4,35,00,000 जति रुपियाँ खर्च भएको, जाने बेलामा जम्मा 1 पास भयो, यो दुःखद पक्ष हो। त्यसैले मेरो आग्रह गर्ने के छ भने, हामी नेपालीहरू कतिजना पास हुन सक्छ यसको यो प्राविधिक विषयहरू जापान र नेपालको बिचको जुन अवस्था छ, त्यसैले जापानीहरूले साउथ इस्ट एसियामा सायद नेपाललाई प्राथमिकताको विषयमा राखेको छ। अब नेपाललाई प्राथमिकताको विषयमा राखेर मात्रै भएन, नेपालीहरूको जुन अवस्था छ त्यसलाई पनि स्वीकार गरेर कसरी अगाडि बढ्छ,